यहाँहरू सबैको जानकारीको लागि राख्ने अनुमति चाहन्छु पहिलो छ जलवायु परिवर्तन तथा विपदबाट हुन सक्ने सम्भावित जोखिम वहन गर्न विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने पचास मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर गर्ने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको नेतृत्वमा सात सदस्य वार्ता टोली गठन गरिएको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यवधि एक वर्ष थप गरिएको छ तेइस सेप्टेम्बर दुई हजार उन्नाइसमा न्युयोर्कमा आयोजना भएको क्लाइमेट एक्सन समिटको क्रममा भारत सरकारले घोषणा गरेको कोइलिसन अफ डिजास्टर रेसिलियन्ट इन्फ्रास्ट्रक्चरमा नेपाल सामेल हुन सोको विधानमा समर्थन जनाउने र त्यसको जानकारी परराष्ट्र मन्त्रालयले कुटनीतिक माध्यमबाट भारत सरकारलाई दिने निर्णय गरिएको छ द्वन्द्वबाट क्षति भएका नक्सा श्रेष्ठ पुनर्स्थापना कार्यक्रमका लागि सङ्खुवासभाको चैनपुरमा अस्थायी रूपमा विशेष नापी कार्यालय स्थापना गर्ने निर्णय गरिएको छ त्यस्तै अछाम जिल्लामा द्वन्द्वबाट क्षति भएका नक्सा श्रेष्ठ पुनर्स्थापना गर्न स्थापना गरिएको विशेष नापी कार्यालय अछामको कार्य सम्पादन भइसकेकोले स्व कार्यालय खारेज गरिएको छ सैनिक दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापनका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई एक वर्षको म्याद थप गरिएको छ विश्वविद्यालय अनुदान आयोगको रिक्त सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बाँसकोटा र काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकृष्ण माकजु श्रेष्ठलाई मनोनयन गरिएको छ नेपालटार जग्गा एकीकरण आयोजना फिदिमका लागि फिदिम नगरपालिका वडा नम्बर दुईको एक सय तेइस दशमलव तिन चार रोपनी जग्गा जग्गा प्राप्ति ऐन दुई हजार चौतिसको दफा तिन बमोजिम प्राप्त गर्न स्वीकृति दिएको छ बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल सञ्चालन स समितिको अध्यक्षमा सोह्रहवा एक बर्दिया निवासी डाक्टर निर्मल लामिछानेलाई तिन वर्षको पदावधि रहने गरी मनोनयन गरिएको छ प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षणीय दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ अध्यागमन सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेस गर्न स्वीकृति दिएको छ तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न भनेको विधेयक सङ्घीय संसद समक्ष पेस गर्न स्वीकृति दिएको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन विधेयक दुई हजार छत्तर सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक दुई हजार छत्तर सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ आजको निर्णय चाहिँ अस्तिको निर्णय यति नै भयो अब साथीहरूको केही छ भने हामी छलफल गर्न सक्छौँ सबैको सबैभन्दा राम्रो ratoparty.com